दर्शकबिन स्वागत गर्न चाहन्छौँ यहाँहरु सम्पूर्णलाई आज पनि तपाईहरुमा ताजा अपडेटको साथ उपस्थित भइसकेका छौँ दर्शकबिन तपाईहरुलाई हामी निरन्तर फलोअप भिडियोहरु प्रस्तुत गरिरहेका छौँ जो चाहिँ चिरञ्जीवी रमतेल र सरस्वती वर्मा शाखा रमतेलको विषयमा दर्शकबिन चिरञ्जीवी रमतेल र सरस्वती वर्मा शाखा रमतेलको एक पारिवारिक हिसाबमा विवाह भएको हुन्छ दर्शकबिन विवाह भएको 20 दिन नपुग्दै आफ्नो काका ससुरासँग विवाह गरेर गएको अथवा भागेर गएको उहाँहरूको परिवार दुवै पक्ष चिरञ्जीवी रमतेल र सरस्वती वर्मा शाखाको रमतेलहरूले बताइराख्नु भएको छ दर्शकबिन दर्शकबिन प्रहरी प्रशासनले पनि उहाँहरूलाई खोजी कार्य यति बेला गरिरहेका छन् भने आफ्नो आफन्तहरू लगायत विभिन्न महिला सञ्जालको संस्थाहरूले पनि यी तिनैजनालाई खोजिरहेका छन् जो चाहिँ तिनजनामा सरस्वती वर्मा शाखा रमतेल उहाँकै काका ससुरा र एकजना काका ससुराको भतिज पनि हराएका यति बेला सामाजिक सञ्जालमा आइरहेको छ दर्शकबिन यो हराउनु भन्दा अगाडि उहाँहरूको विवाह भएको हुन्छ र विवाह भएको केही दिनमा चिरञ्जीवी रमतेल र सरस्वती वर्मा शाखा रमतेल चिरञ्जीवी रमतेलको दिदीको घरमा खाना खुवाउनका लागि बोलाइएको हुन्छ भाइ बुहारीलाई खाना खान बोलाउनका लागि दिदीले अनुरोध गरिसकेपछि दुवैजना सल्लाह सहमतिमै इटहरी दिदीको घरमा जाँदै गरेको हुन्छ जाँदै गरेको क्रममा चिरञ्जीवी रमतेललाई म केही समयपछि आउँछु तपाईँ यहीँ बस्दै गर्नु है भनेर गएका थिए सरस्वती वर्मा शाखा तर 10 मिनट बस्दै गर्नु है भनेर गएका चिरञ्जीवी रमतेलका श्रीमती सरस्वती वर्मा शाखा फर्केर भने आएनन् यति बेला फर्केर नआएपछि उहाँहरूको परिवार दुवै पक्षको परिवारहरू एकदमै चिन्तित भए र उहाँहरूले विभिन्न सङ्घ संस्थामा आफ्नो कुराहरू राख्दै आफ्नो पीडाहरू राख्दै छोरी हराएको पीडाहरू राख्दै मिडिया सामु पनि आउनुभयो जहाँ चाहिँ चिरञ्जीवी रमतेलको श्रीमती सरस्वती वर्मा शाखा हराएका दिन उहाँका काका ससुरा पनि हराएका छन् सँगसँगै काका ससुराका भतिज पनि हराएका यति बेला उहाँहरूका दुवै पक्षका परिवारहरूले बताइरहेका छन् दर्शकबिन यति बेला यी बताइरहँदा र दुवै पक्षका कुराहरूलाई सामाजिक सञ्जालमा मिडिया मार्फत उहाँहरूले आफ्नो भनाइहरू छोरीको खोजी मिडिया मार्फत पनि गरिरहँदा चिरञ्जीवी रमतेलको श्रीमती सरस्वती वर्मा शाखा रमतेलले पनि मलाई जबरजस्ती विवाह गरिदिनु भयो मेरो बुवा आमा र मेरा मामाहरूले भनेर उजुरी दर्ता गर्न पुगेकी थिइन् भन्ने कुरा यति बेला सञ्जालमा आइरहेका छन् उहाँहरूले आफ्नो भनाइहरू राखिरहेका छन् यति बेला चिरञ्जीवी रमतेलको बुवा जुन चाहिँ आफ्नो श्रीमती पनि नभएको र आफ्नो छोराले बुहारी भित्राउँदाखेरि यति धेरै खुसी हुन्थ्यो भन्ने कुरा आफ्नो चिरञ्जीवी रमतेलका बुवाले आफ्नो बुहारी भित्रिँदाको कुरा पनि बताइसक्नु भएको छ जुन सरस्वती वर्मा शाखालाई विवाह भन्दा अगाडि के लाउनुहुन्छ के तपाईँलाई सुन चाँदी गर गहना लत्ता कपडा के चाहिन्छ म तपाईँलाई किनिदिन्छु भनेर बजारमा लगेर यति राम्रो सत्कारको साथ सम्मानको साथ भित्राएका पनि भिडियो तपाईँहरूलाई हामीले सामाजिक सञ्जालमा देखाइरहेका छौँ यति बेला चिरञ्जीवी रमतेल जुन चाहिँ बेहुलाका बुवा हुनुहुन्छ आफ्नो जति पनि कमाएका इज्जतहरूलाई यति बेला आँसुको भेलमा बगाएर यो भिडियो सामाजिक सञ्जालमा राख्नु पर्यो भन्दै उहाँले पनि बताइसक्नु भएको छ भने जुन सरस्वती वर्मा शाखाको आमा एक म सुगर पीडित बिरामी महिला बेहुलीलाई एकदमै ऋण पान गरेर मैले चाहिँ उहाँलाई बिहेदान कर्मदान गरे 12 कक्षासम्म उहाँलाई अध्ययन गराए छोरीले कहिले पनि दुःख नपाओस् म पढाइ साथसाथै राम्रो ज्वाइँ खोजेर उहाँलाई ज्वाइँसँग कर्मदान पनि गरेर पठाउँछु भनेर ज्वाइँको खोजीमा खटिएर ज्वाइँसँग पनि विधिपूर्वक आफ्नो आफन्तजनसँग राखी पूजा पाठ गरी अग्निलाई साक्षी राखेर आफ्नो छोरी ज्वाइँलाई सुम्पिएका थिए तर यति बेला भने न छोरी नै छन् न छोरीलाई भगाउने व्यक्तिहरू नै छन् र यति बेला चिरञ्जीवी रमतेल सँगसँगै उहाँका सरस्वती वर्मा शाखाका आमा बुवाहरू पनि एकदमै चिन्तामा छन् काका काकी आफ्नो आफन्त सबै चिन्तामा छन् र नेपाल प्रहरीको अनुसन्धान एकदमै टोली खटिएर उहाँहरूको खोजी पनि भइरहेको छ र उहाँहरूले अनुरोध गरिसक्नु भएको छ तपाईँ छोरीले जहाँ भए पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो यो पीडा मेरो यो रोदन सुनेर भए पनि तपाईँहरू सम्पर्क गरेर आइदिनु होला भनेर पनि उहाँहरूले मिडिया मार्फत बारम्बार अनुरोधहरू गरिरहेका छन् र भगाउनेमा को होस् भन्ने विषयमा पनि उहाँहरूले पुष्टि गरिसक्नु भएको छ उहाँहरू एक साइनोले काका ससुरा पर्ने हुनुहुँदो रहेछ जो चाहिँ 55 वर्षीय भने सरस्वती वर्मा शाखा मात्र 24 वर्ष पुगेकी छिन् उहाँहरूको वैवाहिक एउटा नयाँ जीवनको पाटो अप्नाउँदै गर्दा यसरी फरार भएकी
देखि आज झन्डै हप्ता दिन पुगिसकेको छ। चौतर्फी संस्थाले खोज्दै, प्रहरी प्रशासनले खोज्दै, मिडिया मार्फत पनि उहाँहरूले आफ्नो पीडाहरू राखिरहँदा यो भिडियोहरू पनि तपाईँहरूमा सार्वजनिक गरिरहेका छौँ। दर्शकबिन, हामी निरन्तर फलोअपमा छौँ जुन चाहिँ चिरञ्जीवी रम्तेलको श्रीमती सरस्वती वर्मा शाखा 24 वर्षकी श्रीमती खोजी कार्यको लागि एकदमै उहाँहरू पनि खटिराख्नु भएको छ। उहाँहरूले आफ्नो पीडा, आफ्नो रोदन तपाईँहरूमा प्रस्तुत गरिराख्नु भएको छ, राखिराख्नु भएको छ। दर्शकबिन, तपाईँहरूले यदि यो फोटोमा अथवा यो भिडियोमा तपाईँहरूलाई शङ्का लाग्छ भने, तपाईँहरूलाई कतै हो कि जस्तो लाग्छ भने, नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनुहोला र तल राखिएका हामीले नम्बरहरू छ डिस्क्रिप्सनमा, त्यसमा पनि सम्पर्क गरिदिनुहोला। नत्र सिधै उहाँहरूको अभिभावकलाई पनि सम्पर्क गरिदिनुहोला, किनभने एक पीडा भएका व्यक्तिहरूलाई झन् पीडामाथि पीडा थपिएको छ। किनभने यत्रो दिन बितिसक्दा पनि आफ्नो छोरीको कतै सम्पर्क नभइसकेपछि यति बेला सामाजिक सञ्जालमा विभिन्न हामी भिडियोहरू, सामग्रीहरू देख्न सक्छौँ। एउटा हिंसा, हत्या जस्तो जघन्य अपराधको शिकार बन्न पुगेका धेरै नेपाली चेलीहरू हामीले देखिरहेका छौँ। तसर्थ दर्शकबिन, यो फोटोमा राखेका जुन व्यक्तिहरूलाई कतै तपाईँहरूले देख्नुभयो भने चाँडो भन्दा चाँडो सम्पर्क गरिदिनु हुन म पनि तपाईँहरूलाई अनुरोध गर्दैछु। हस्त, धन्यवाद। ¿Qué es lo que
ตอนนี้เกี่ยวดูตินจังเลยไปเลย